बिग्रे अवस्थामा बच्चाहरूले काँटीहरूले कोर्ने दागहरू लाग्ने अवस्था आइदिन्छ। काँटीहरूले कोरेको ठाउँमा त कलर झरिसकेका हुन्छ, त्यसलाई कसरी मेन्टेन गर्ने भनेर अर्को कलर खोज्नु जानु पर्यो भन्ने पनि धारणा हुनसक्छ। अब कलर त्यसमा कलरको खोज्नुपर्ने जरुरत छैन, के छैन भने त्यो जहाँ लगाएको छ त्यो मेटेरियल जति दागहरू झरे कलरमा पाइने केही लङ टाइम नै आधी घन्टामा यो रेगुलर भिजाइदिनु, रेगुलर भिजाउने फेरि सुक्नु भए पनि फेरि भिजाइदिने, त्यो नरम हुन्छ। नरम भइसकेको त्यसलाई तपाईँको यस्तै पाताले नै मेन्टेन गर्न सकिन्छ सजिलो नै, तपाईँ अर्को अलग ल्याउन जरुरत छैन। अर्को कुरा भयो यो केमिकल युक्त प्रडक्ट पनि भयो, यसमा कुनै केमिकल जरुरत छैन। जस्तो आएको मेटेरियल हामीले पानी मात्रै युज गरेर लगाउँछौँ, तपाईँले जुन ड्रेसमा जानुहुन्छ त्यही ड्रेसमा लगाउन सक्नुहुन्छ, हातमा लाग्ला कपडामा लाग्ला नजला भने तपाईँलाई त्यो समस्या पनि भएन। अब घरमा पनि के हुन्छ भने यसले तातो चिसोको मेन्टेन पनि थोरै मात्रामा, नेपालमा टापुमा मात्रामा न्यूनतम एभरेजमा छ, बाहिरतिर चाहिँ यसले तपाईँको 5 जहिलेसम्म मेन्टेन गरिरहेको अवस्था छ यो मेटेरियलले चाहिँ। अर्को कुरा भयो तपाईँले यो लगाउँदाखेरिलाई झन्झिलो केही भएन, जस्तो एउटा पातेर प्लास्टिकको बोकेर जानुभयो, जुन प्लास्टिक रहेछ नि भयो त्यसैमा भिजायो अनि त्यसैमा भिजाएर लगाइदियो अर्को टाइम गरेर लगाइदियो भन्ने कुरा। ओस पनि तपाईँ किनिसकेको सामान ओस ल्याएर पानीमा भिजाएको छ, भिजेर तपाईँको अब मानव एक प्याकेटसम्म आधी प्याकेट लाग्यो, आधी प्याकेट लाऊ के गर्ने त, सामान त ओस भयो भन्ने कुरा नै हुन्छ। त्यो सामानलाई तपाईँको 1-2 महिना 3-4 महिना पछि पनि लगाउन सकिन्छ। त्यो पानी घाममा सुकाइदिनु भयो भने पहिलेको रूपमा गएर पानी सुकियो, पानी सुकेपछि पहिला जे छ मेटेरियल त्यसैलाई नै मजाले राख्न सक्नुभयो, अर्को ठाउँ जहाँ युज हुन्छ त्यति बेला लगाउन सक्नुभयो। त्यो तपाईँले अहिले जसरी हामीले जुन जुन एरिया भन्यौँ जुन जुन एरियामा गइरहेको छौँ त्यो गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अहिले भ्यालीको लागि डिस्ट्रिब्युटर भनेको हाम्रो यहाँ वसुन्धारा यहाँ पर चौकी नेता छ, त्यहाँ पनि सम्पर्क गर्न सकिसक्नुभयो। अब भ्यालीमा हामीले जहाँ भ्याएको छौँ तपाईँहरूले जहाँ माध्यमबाट आउनु भएको छ त्यो पनि भयो। अनि यसको हामीले कसरी छुट्याएको छ भने क्याटेगोरी छ, हामीसँग भनेको क्याडर भनेको 20-25 क्याटेगोरीमा छुटाइरहेको छौँ। जसरी हामी एउटा मास्टर सिलिङ अप्टिमा एसटी एयरलाइन भन्ने जुन क्याटेगोरी छ तिनीहरूलाई पर्ने रेटुल भनेको डिफ्रेन्ट डिफ्रेन्ट छ, पर्ने मेटेरियल एउटै हो तपाईँ यसमा क्वालिटी पनि एउटै हो, तर यसको के छ भने डिफ्रेन्ट सादा कलर र मिक्सिङहरू कलरले गर्दाखेरि प्राइसहरूको रेन्जहरू भनेको हाई र लोमा पर्ने गएछ। मिनिमम भनेको तपाईँको एउटा प्याकेट प्याकेट भनेको तपाईँ 1 केजीभन्दा माथि भनेर 1100-1200 ग्रामको हुन्छ, सबै प्याकेटहरू त्यतिमा नै आउने हो। त्यो 1 केजी प्याकेटले कति कभरेज भ्याउँछ भन्ने कुराहरू पनि हुन्छ, त्यो कभरेज भ्याउने भनेको तपाईँको ल्याएर 35-50 स्क्वायर फिटसम्म लगाउन मिल्छ त्यो मेटेरियलले, कुनैले 35 भ्याउँदा कसैले 40 भ्याउँदा कसैले 45 भन्ने गर्दछ। अब 1 केजी मेटेरियललाई कति पर्छ भन्ने कुरा तपाईँको धारणा हुन्छ। मिनिमम भनेको तपाईँ लो कस्ट भनेको हाम्रो 1400 रुपियाँदेखि ल्याएर 7200 क्याटेगोरी छ। अब यसैले हामीले यसमा एउटा रेजुलेसन निकालेका छौँ, तपाईँले एउटा प्रोडक्ट हामीले नै गर्नेछौँ होइन, यसलाई कोही समस्या भएन। जसरी अहिले उहाँहरूले कसरी लगाउने भन्ने कुरामा उहाँहरूले तपाईँहरूले यहाँ सिकेको हामीले पनि यहाँ सिकाउनेछौँ, आफै लगाएर प्र्याक्टिकल गर्नुहोस्, किनकि प्र्याक्टिकल नगरेसम्म तपाईँले कस्तो के भन्ने कुरासम्म हुँदैन, कसरी गर्ने यो मेटेरियल त सबैले बुझिसक्नु भएको थियो होला, थाहा नभएकोले कार्यमा थपाउनु भयो। अनि यो मेटेरियल सिर्फ प्लास्टरको बारेमा बुझ्नुहरूले गुडहरू पनि हामीले मजा लगाएको छौँ, कसरी लगाउने भनेर हामी नेपालमा राखे पनि बाहिरसँगै राखिरहेको छ, युरोपमा धेरै मात्रामा खेलिरहेको कुरो भयो, नेपालमा त भर्खरै भए आएको 1 वर्ष जति भयो, त्यस कारणले गर्दा कसैले थाहा नभएको कारण छ, त्यो मार्केट भित्रमा हामीले बिस्तारै लन्च गर्नु हुँदैछ। अब यो हामीले भ्यालीको लागि भइहाल्यो एक ठाउँमा देशमा बिस्तारै डिलरहरू हामी पारिरहेको छौँ भने यो मेटेरियल कहाँ कहाँ उपलब्ध भइरहेको छ भने पोखरा पनि गइसकेको छ सर, चितवनमा र पूर्वतिर इटलीतिर सबैतिर मेटेरियल गइरहेको छ। तपाईँले के मेटेरियल अझै